सोले मालको काम थियो, त्यो काम पनि सक्यो। सो अब चाहिँ पुग्छौँ हामी कालिकस्थानसम्म होइन।
कसम डरै लाग्दो यार बाटोमा कहिले त एक्लै हिँड्दा नि डरै लाग्दो हुन्छ त गाइस के भएको आजभोलि एक्लै बसेर बसेर मुस्कुराउनु
बाइकमा आएर पानी छाल्न आउँछ कस्तो खालको मुड भइदिए बाइक छैन Maya la pira tika sola